only competition limited corporation को पाठ हो यो लो कम्पनीको यो चाहिँ आइनु पर्यो यो 18 वर्षको हो यो यसको उमेर 18 वर्षको यसको आयु 36 वर्ष हुन्छ विदेशी $2-3 लाख ओके yeah वेलकम टू माई न्यू ब्लॉग आजकल भाइमा स्वागत छ गाइज चाहिँ गुड मर्निङ म चाहिँ बिहान नै छ अनि उठेर यताउता गर्नुपर्छ अब होइन अनि तपाईँहरूलाई शुभ बिहानी राम्रो होस् दिन त्यही हो यस भिडियोतिरबाट है त धेरै कुरा गर्नु नि हुँदैन के त गाइज हातदेखि के हो वेल्डन गाइज स्क्रिनसट हेरिसक्नुभयो होला तपाईँहरूले मलाई अस्ति देखाएको नि यहाँ एउटा आँप पनि छैन किनभने सब अस्ति पानी आएको छ पानी आएको थियो क्या बिहानै होइन लाइक त्यही भएर मौसम चाहिँ पुरा सेक्सी देखिया धेरै नै के लाइक यस्तो सेक्सी देखिया नि मौसम सेक्सी आई एम ब्ल्याक ब्युटी ओके यहाँ चाहिँ ठिकै छ गाइज होइन राम्रो देखियो होला किनकि हाम्रो क्यामेरा नराम्रो होइन नि त लाइक म नराम्रो हो यो चाहिँ गाइज हेर्नु सक्नुहुन्छ यसलाई ड्रोन सट देखाइदिएर ड्रोन सट चाहिँ ओपिया है अनि के गर्ने होइन ठिकै छ गाइज पुग्लेलाई थोरै सन्चो होइन अलिलाई सन्चो होइन आज चाहिँ अनि ठिकै छ आउनु भयो नि त लाइक त्यही भएर ठिकै छ मेरो दाजु है म चाहिँ टक्क पुरा सब भइसक्यो अहिले कति अहिले चाहिँ यस्तो भइसक्यो भने ठिक छ टक्क लाएर के भन्नु यार खालि भ्रष्टाचार गरेको छ होइन ठिकै छ केही छैन बारेन सरलाई एकदम होइन घरको सामपानलाई नि बेबी चुप्पा गर्नुभएको छ जे होस् होइन सरहरूले जे कुरामा पनि अगाडि नै के होइन युवाको एउटा जोस दिनुभएको छ अनि चाहिँ नेपालमा पुरा राजाको उस आइरहेको के राजाको सपोर्ट होइन केचेर सपोर्ट म नि छु है गाइज मैले नि दिनेछु टक्क राजालाई टक्क भोट हुन्छ के भन्छ त्यसलाई लाइक त्यो टक्क मैले दिनेछु अहिले उमेर त भएको छैन लाइक त्यही पनि ठिकै छ यो चाहिँ होइन ब्रान्ड हो ब्रान्ड न्यू के भन्छ यसलाई ब्रान्ड न्यू हाहा मैले विदेशबाट ल्याएको होइन भाइ म एकदम कालो थिएँ क्या पहिले होइन अहिले चाहिँ अलि हल्का यसले गर्दा गोरो यसले चाहिँ एकदम गोरो बनाइन्छ तपाईँहरूले युज गर्न सक्नुहुन्छ होइन एकदम कस्तो चुप्पा अनि यो लाउनुपर्छ गाइज होइन उता विदेशको ब्रान्ड हो मलाई कालो छ म कालो छैन भाइ म कालो छैन नि बहिनी म कालो छु भन्ने बोल्छ क्या ठिकै छ गाइज है अनि म चाहिँ ह्यान्डसम भइसक्यो यो लाएर टक्क लाएर हात पनि हेर्न सक्नु जस्तो ह्यान्डसम भइसक्यो अनि टक्क लाएर के चरा है यो ला हजुरहरूले युज गर्न सक्नुहुन्छ विदेशबाट मगाएको मैले लगभग यसको प्राइस सोध्नुहुन्छ भने 2-3 लाख पर्छ यसलाई होइन 2-3 लाखको माल हो सुरुबाट जहाजबाट ल्याएको सिङ्गापुरबाट ल्याएको 28 लाखको विदेशी कम्पनीको यो बाख्राहरू बनेको चिजहरूको मिसिनले बनाएको यो हाई पावर मिसिनको र बनाएको त्यो कम्पनीको त्यसमा मेरो जानेको कमसेकम यो जानेको बाख्रा बनेको मिसिनले बनाएको चिज हो त्यो हाई पावरको कार्पोरेसन युपिएमसी हो यसको नाम युपिएमसी कार्पोरेसन इलेक्ट्रोनिक सरकार वहाँ तल फेरि कसका खान्छन्